देखाउँछु कस्तो हुन्छ फाइदा कोही थिएन चाहिँदा यहाँ कोही छैन माई बाप अगाडि पछाडिबाट सबजना साइड लाग कामले हान्छु थप्पड तेरो काम मात्र टाइम पास वडा नम्बर 6 देखि खजुरेको टोलसम्म कविको पासमा तेरो पोस्ट भित्र गोल गर्न कहाँबाट आइपुगिस केटा गुडी खाइ बोर गर्न रियलमा त राजपाल पब्लिकमा बोल बच्चन कम गर सडकको राजनीति जंगल पाए भने ख्यास दिने धाक दिन कम गर कोही छैन शुद्ध यहाँ सबजना कंकर कटाको के मलाई बाल छैन अंकल साला सब चुतिया जाली जमाना मुला ठग दुनिया वासाको माथमा सधैँ फक दुनिया गोजीमा चाहियो मलाई सब रुपियाँ घमण्ड गर्नेसँग कहिले पनि बोल्दिन प्रगति देखि हाम्रो मनमा तेरो लोभ किन तर म त आफ्नै तालमा केही नि सोच्दिन कविले बोलायो हिडे म चाहिँ चोकतिर क्लिक गर्न आउँछन् सबै परिहाले पोस्दिन चलचित्र हेरफाप सक्छु तलाई रोल्दिन नमिल्ने हिसाब म कहिले पनि जोड्दिन बाजो खेल्न कहिले पनि हलो मेरो जोड्दिन केटाहरू कुरिरहेछ गल्ली र चोक बढी बोल्ने सबैलाई ठोक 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 आज लिएर जाउँ सैयालाई बोक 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 मेरै सहर मेरै इलाका पड्किन्छ तोक सबैजना च्याप ठाडो बुतो टोको माथि बगाइदिन्छु आज म रक्सीको बारी गाउँले सबै बोला आज बारी हुन्छ बारी क्याम्पो रित्ताइदे नराखी गर्न बाँकी तिमीलाई पनि गराइदिन्छु चिल बस्तीमा बसी बसी लाखौँको डिल बेबीलाई किनिदिन्छु बेन्कीको हिल बेबीलाई घुमाइदिन्छु साउथ साइड स्ट्रिट मेरा पहिरा कानहरू गाँजाको धुवालाई फु गर्दै धुम्रपान गरौँ शब्द कोर्न कापीमा छन् मेरा सयौं कारणहरू धेरै बोल्दिन म ओम शान्ति धैर्य धारण गरौँ मेरो आँखा छ बन्द कहिलेकाहीँ भड्किन्छ मन त अझै जितको छ गन्ध पुरै आउट सम्पर्क लागे बीचबाट पुग्न हल्का ठिस्काको छु म संसारलाई बदल्न गाह्रो आफैमा चेन्ज भएको छु म आफैमा राख्छु म विश्वास आफैलाई गर्छु म ट्रस्ट हुनु पर्या छैन फर्स्ट लाइफमा गरे धेरै रस धेरै चोटि भयो फेल कति चोटि भयो लस भान्सामा सक्या त्यो तेल बौई कुकिङ विथ द सस समय गइरहेछ त चाहिँ अझै पालो कुर्दै बस देखिसके मैले लाइफमा अति दामीदेखि वर्ष दिमागमा कुरा नि कति मैले गरे होला गल्ती पहिला खाली बाको खल्टी अहिले भरिँदैछ पर्स सोच्दिन पछिको तर पछि गर नहोस् कुनै पछुतो यो नाता लाउने नाटकीको नाटक पनि सब जुटो सबलाई माया आउने सपोर्ट गर्न भने नछुटोस् तेरो पैसा नभए वर्षा चिकको ब्याग भन्दा मेरो मन ठुलो पन्छाउँदैछ बाधा तर अड्किरहेको झन्का के नै मजा छ र फेरि रस बिनाको फलमा मनै विष्णु मनै शिव मनै परे ब्रह्मा मरिसके रावणहरू बलिसके लङ्का थाहा छ गल्तीहरू धेरै गरे मैले तिमीलाई मात्र दिन सक्दिन समय जहिले हिँडिरहनु पर्छ सोचो फर्किने कहिले कामहरू तन्न सडी म फर्किन अहिले माफ गर अबदेखि झर्किन कहिले गफ होइन हात तिम्रो छाड्दिन मैले तिम्रा मनका इच्छाहरू म मार्दिन कहिले विश्वास गर तिमी बाहेक कोही राख्दिन मैले यो मनमा तिमी नै हो संसार तिमी नै हो घरबार हामी सँगै हुन्छौ हर साल चारैतिर हाम्रो सम्बन्धको चर्चा रुज तिमी हाम्रो मायाको वर्षा चलिरहेछ धन्दा तिमी नमानेकै धन्दा हात्तीहरू लाइन लाग्छ स्टेज माथि चढ्दा तिम्रो माया बाहेक हेर कुनै छ र टपमा के गर्न मन छ फ्युचरमा प्लान बन्छ बब्बा आजकल त केटीहरू के बिना चिट्ठी लभ गर्न
गर्न सजिलो भाइ पछि हुन्छ गिद्दी थाहा नपर्ने रे उसको जन्मदिनको मिति उसलाई गर्दा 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 मेरो गजरिती यस्तो लागिसक्यो म एक्लै नै फिक्टी ठिकै छ यसबाट पनि मैले धेरै सिकेँ धोका दिने हजारौँ रे माया दिने इच्छी त्यसैले भाइ आफ्नो भविष्य आफै बना के गर्छस् कि भनेर आमाले तँलाई जन्म मेहनत गर पैसा कमा आमाको हातमा थमा सबैलाई देखाइदे के खुबी छ तमा काठमाडौँमा जन्म्यो छोरो राजधानीमा हुर्क्यो आमा बाउको माया पाछ छोरो एकदम फुर्क्यो गल्ली गल्ली डुल्थ्यो आफ्नो हैसियत नै भुल्थ्यो वर्षदेखि लुकेको यो सबै कुरा खुल्यो म तिम्रो लागि दुई शब्द व्यक्त गर्छु मेरो नै गति हो नभएको सपना पुरा गर्नु आकाशमा हेर्छु हात उठ्छु खस्या तारा देख्छु नसोच्नु तिम्रो लागि हो नपरोस् फेरि भेट्नु सम्झना मनमा त चाहन्न पीडा व्यक्त गर्न किनकि आँसु झर्ने होइन हाँस्ने देख्नु पर्छ अन्धारमा पुगेछु म गलत ठाउँमा पाइला टेक्न जे भयो विगतमा आज आमाको मुस्कान हेर्छ जति त्यो माया त्यो थियो मनभित्र मरि गयो भुलाउन कोसिस कति दिन यादहरू बढिरह्यो याद आउँथ्यो बेसरी बन्द कोठामा तपिरह्यो हात उठ्छु माग माग्छु बित्ती छ मेरै गल्ती भयो सजाए आँखामा म तिम्रो छुट्टै सहर बन्थे सपना बादलमा हात समाई सँगै तारा गन्ने गुनासो होइन साँचो सत्य माया बिच धन्ने समय बन्थ्यो तिमी बन्थ्यो आज मोर्नी बन्थे मैले आफ्नै मनको सुन्न थाले धेरै सोचेर यो टाउको पनि फुट्न लाथे आफै गर्नु पर्नु मनलाई भन्थे बाले एक दिन मर्नु छँदैछ नि त्यसैले म दिलोसम्म सुत्न थाले कति सोची बस्नु मनभित्रको भाव सिधा बाटो हिँड्दा पनि हरेक पाइला पश्चाताप सबले छोडी जाने रहेछन् आफूलाई पर्दा यहाँ साथ जति हार भए पनि अझै छैन केको लाज एक्लो रात प्राय आफै बढ हुन्छ विश्वासघात जति बाधा अर्थ नआए पनि नहुनु निराश टाइम सकिया छैन भर्खर घडीमा 3टा छ 5 अन्तिम सास रहन्जेलसम्म मेहनत गरिराख ढुङ्गा जस्तै भएको छु म हिजोबाट आफ्नैलाई पारी तर्दा ढुङ्गा बिचको फुट्यो नाता 81 शङ्का पस्दा सन्तुलन बिग्रिन जाँदा पुरानो ढुङ्गा पछुदेखि उता किनारमा छ छैन सुगन्ध अब म फुलीको बगैँचामा सुनाउन बाँकी तिमीलाई अदर कल्चर कविता छ कलिले झर्न पुगे हाँगा तिमीले चलाइदिँदा नाकै पुग्ने हिँड्छन् अघि बढ्दा सबैजना के थाहा त गएको किन कसरी भो घटनायो इज्जत दिएर लगेको नाङ्गोलाई अपनायो यथार्थ बन्न पुगे सपनाले बिर्सिएको खेलाती होइन कम्पिटिसनमा छैन जिस्किएको थिया छ रिसा उदा आँखा तोरी तिङ्गिनेको थिया छ हामी खाना बस्दा तिमीले बिर्तिरहेको हराउन थाल्छु जब अन्धकारमा सलाई बाल्छु रहस्य भित्रको त्यो हाँसे पात्र कसलाई मान्नु आज म तिम्रो लागि दुई शब्द व्यक्त गर्छु मेरो नै गति हो नभएको सपना पुरा गर्नु आकाशमा हेर्छु हात उठ्छु खस्या तारा देख्छु नसोच्नु तिम्रो लागि हो नपरोस् फेरि भेट्नु सम्झना मनमा त चाहन्न पीडा व्यक्त गर्न किनकि आँसु झर्ने होइन हाँस्ने देख्न पर्छ अन्धारमा पुगेछु म गलत ठाउँमा पाइला टेक्न जे भयो विगतमा आज आमाको मुस्कान हेर्छ जति त्यो माया त्यो थियो मनभित्र मरि गयो भुलाउन कोसिस कति दिन यादहरू बढिरह्यो याद आउँथ्यो बेसरी बन्द कोठामा तपिरह्यो हात उठ्छु माग माग्छु बित्ती छ मेरै गल्ती भयो सजाए आँखामा म तिम्रो छुट्टै सहर बन्थे सपना बादलमा हात समाई सँगै तारा गन्ने गुनासो होइन साँचो सत्य माया बिच धन्ने समय बन्थ्यो तिमी बन्थ्यो आज मोर्नी बन्थे वेन्ट टु द फ्ल्यासब्याक सबै याद भयो ताजा सजिलो थिएन सफर गरिराख्थे भित्रबाट दिनभरि कामले थुकी घर फर्किने गर्थे साँझ समयले फेरि टोल्टे कलाले कमाउँछु आज म रिल्सको लुजर आज रियल लाइफमा विनर एक छाक टार्न गाह्रो थियो अहिले टेबलमा डिनर म सानो हुँदादेखि नै सपना सास्थे बिगर म अझै माथि जानेछु ठुलो छ मेरो भिजन सब 4 जना सदस्य 4 दिवारमा सीमित म लेख्छु only facts this life is no gimmick I'm happy with my homies मलाई चाहिँदैन bitches म बोल्दैछु आफैसँग मेरो आफ्नै छ रिजन छ
15 को उमेरदेखि परिवार सम्हाले मेरो सपना भन्थे पागलपन मलाई बुझ्दैन समाजले मुठीमा राखी ढुङ्गा म विदेश जान लाग्थे आम फिलिङ रेडी प्लेस मैले सोचे कुरा पाएँ तैरेका छन् भावना तैरिरहेको छु एक्लै अगाडि झै सपना कैदी भएको छु एक्लै कोही जान सक्दैनन् त्यहाँ जाने गर्छु एक्लै अझै त बानी लागि खुसी छु म एक्लै कोही छैनन् मलाई खोज्ने हराए नि बाल छैन खोज्दैनन् किन थाहा छ म त्यस्तो बबाल होइन हेडफोन छ कानमा गीत सुनिरहेको छु एक्लै दिमाग ब्रह्माण्ड म घुमिरहेको छु एक्लै कहिलेकाहीँ लाग्छ म एक्लै हुनुको कारण के साथीभाइ सबै छन् भेट्न नि सक्छु आरामले जान मन छैन कतै हप्ता दिनको महिनै के गरौँ झै भएको छ अनिश्चित छ भविष्य सुत्न अघि म सोध्छु समय सबै के रह्यो भोलिको दिन त्यस्तै फरक के नै छ हो अर्को वर्ष त्यही गर्छु त्यही नै सोचिराथे पोर ऐनामा मुहारेको छु फरक मात्र 24 के प्रस्तुता ज्योति र अब सुन्नुहोस् श्रेया सताको नयाँ एल्बमबाट त्यो मिठो देखाउँछु कस्तो हुन्छ फाइदा कोही थिएन चाहिँदा यहाँ कोही छैन माई बाप अगाडि पछाडिबाट सबजना साइड लाग कामले हान्छु थप्पड तेरो काम मात्र टाइम पास वडा नम्बर 6 देखि खजुरेको टोलसम्म कविको पासमा तेरो पोस्ट भित्र गोल गर्न कहाँबाट आइपुगिस केटा गुडी खाइ बोर गर्न रियलमा त राजपाल पब्लिकमा बोल वचन कम गर सडकको राजनीति जंगल पाए भने ख्यास दिने धाक दिन कम गर कोही छैन शुद्ध यहाँ सबजना कंकर कताको के मलाई भाल छैन अंकल साला सब छुट्टिया जाली जमाना मुला ठग दुनिया वासाको माथमा सधैँ फक दुनिया गोजीमा चाहियो मलाई सब रुपियाँ घमण्ड गर्नेसँग कहिले पनि बोल्दिन प्रगतिदेखि हाम्रो मनमा तेरो लोभ किन तर म त आफ्नै तालमा केही नि सोच्दिन कविले बोलायो हिँडे म चाहिँ चोकतिर क्लिक गर्न आउँछन् सबै परिहाले पोस्ट दिन चलचित्र हेरफाप सक्छु तँलाई रोल दिन नमिल्ने हिसाब म कहिले पनि जोड